Hey guys, welcome to my YouTube channel. We are going to do something different. Now we are starting one shot गर्छौँ हामी अब so like one shot मा optics को गर्छौँ र अब reflection को we have already done के भन्छ reflection and we have already done refraction and reflection and refraction we have already done. Now we are in prism. हामी prism मा छौँ अहिले. Okay, and we'll take the prism. So a prism यहाँबाट म prism दिन्छु. Where is prism? This is prism. Yes, and we will just split view and okay. We'll discuss के भन्छ यहाँ हामी यसमा के भन्छ हामीले म यसमै यादै गराउँछु ल. यो त यता बाहेक कहीँ पढ्नै पर्दैन, कतै पढ्नु पर्दैन, नथिङ. यता पढ्छु फर्मुला हामी हेर इक्जाममा पिआइक्यू नै आउने हो. पिआइक्यू जस्तै क्वेसन आउने हो. पिआइक्यू पढ्ने एन्ड विल जस्ट आई विल मेक यु के भन्छ त्यो फर्मुला कसरी याद गर्ने थियो यतै भनिदिन्छु. यतै याद हुन्छ सधैँको लागि. एन्ड विल सल्भ द स्टेप बाई स्टेप्स पनि जुन रिपिटेड हुन्छ विल मथले भनिदिन्छु, तिमीहरू बुझ्छौ. वी डोन्ट निड टु एक्चुअली टु डु इट अगेन. ओके, सबभन्दा पहिला रिफ्र्याक्सन थ्रु प्रिजम. प्रिजम भनेको तपाईँ बुझ्यो ट्रायङ्गुलर सेपको हुन्छ, राइट? त्यो भयो प्रिजम. र त्यसमा के हुन्छ, रिफ्र्याक्सन हुन्छ. किन रिफ्र्याक्सन हुन्छ? प्रिजम भनेको डेन्सली अप्टिकली के भयो, डेन्सर भयो अनि हावाबाट पास हुन्छ नि त. आई मिन एयर हुन्छ नि त बाहिर. जस्तै यो फिगरमा हेर्न सकिन्छ होइन, बेसी त्यस्तै देखिन्छ. अब हेर यो हामीले यो के भन्छ यो प्रिजम भयो. अब यताबाट गयो एयर भयो, यो के भयो, एयर भयो नि त. यो भित्र अप्टिकली डेन्सर भयो. सो यहाँ के भन्छ स्पिड चेन्ज हुन्छ र स्पिड चेन्ज भइसकेपछि लाइट बेन्ड हुन्छ, रिफ्र्याक्ट हुन्छ भन्ने कुरा बुझिन्छ. अब हेर वेन रे अफ मोनोक्रोमेटिक लाइट भनेको छ. अब मोनोक्रोमेटिक लाइट भनेको के भयो, जसको फ्रिक्वेन्सी सेम हुन्छ. इन्सिडेन्ट्स यता इन्सिडेन्ट भयो यहाँ एट वान पोइन्ट अफ रिफ्र्याक्टिङ सर्फेस. यो रिफ्र्याक्टिङ सर्फेस भयो. एन्ड बुझ्यो यति बुझ्यो होइन. रिफ्र्याक्टिङ सर्फेस एट सर्टेन एङ्गल. अब सर्टेन एङ्गलमा हुन्छ. एङ्गलको मेजर अलवेज हामी कसरी गर्छौँ, नर्मलले गर्छौँ. नर्मल कसरी हुन्छ, पर्पेन्डिकुलर हुन्छ अलवेज. एट इट फर्स्ट रिफ्र्याक्ट्स इन्टु द प्रिजम. अब यहाँ रिफ्र्याक्ट हुनु भनेको यहाँ मिडियम चेन्ज भयो. यहाँ एयर के भयो, एयर किन भयो, रेयर मिडियम भयो नि, रेयर. यो के भयो, डेन्सर मिडियम भयो. सो रिफ्र्याक्ट हुने कुरा बेसिक बुझ्यो. एन्ड देन अगेन रिफ्र्याक्ट्स फ्रम द प्रिजम. फेरि अब यो प्रिजममा पनि रिफ्र्याक्ट टु मेटेरियल आउटसाइड इन द फिगर. अब यहाँ पनि त चेन्ज इन मिडियम छ. यहाँ यो रेयर भयो, यो के भयो, डेन्सर भयो. यता पनि चेन्ज छ र त्यहाँ पनि त्यस्तै हुन्छ. सो यता चेन्ज भयो, यता जानुपर्ने थियो यता, तर गइदियो यता. फेरि यता जानुपर्ने थियो यता, गइदियो यता. एन्ड दिस डट लाइन आर नर्मल. सो अब डेभिएसन कति भयो भन्दाखेरि यता जानुपर्ने थियो यता गयो. सो यो दुईवटाको डिफ्रेन्स बिचको इज डेभिएसन. हामी भन्छौँ टिल्टा भन्छौँ यसरी. अब यसरी डेभिएसन भन्छ. एङ्गल जहाँ भन्छ म त्यहाँ गर्ने हो, यता गर्ने हो, माथि गर्ने होइन है. ल अब म्यु1 म्यु2 त थाहै छ. कसको म्यु बढी यसको म्यु बढी क्यु अप्टिकली डेन्सर भयो. यो यसको म्यु कम होला क्यु अप्टिकली रेयर भयो. अब अर्को कुरा के छ भन्दाखेरि नेक्स्ट अब फिगरमा हेर. I1 एन्ड R1 आर द एङ्गल अफ इन्सिडेन्स एन्ड रिफ्र्याक्सन. एङ्गल अफ इन्सिडेन्स भन्छ यसलाई. अनि अब फर्स्ट रिफ्र्याक्सन कहाँ भइरहेछ, R1 कहाँ छ, यो भयो. अब हेर R1 कसरी म भयो त्यहाँ भन्छु. अब हेर यो आई भयो होइन, यो के भन्छ एङ्गल अफ इन्सिडेन्स. अब यो रिफ्र्याक्ट भयो नि, नर्मलसँग हुने कि एङ्गल अफ रिफ्र्याक्सन भयो नि त, बुझ्यो. यहाँ सेकेन्ड रिफ्र्याक्सन भयो, एङ्गल अफ R2 भयो. यति बुझ्यो. अब देन देयर इज सो एन्ड दिस इज यो के भयो, यो के भन्छ एङ्गल अफ के भन्छ रिफ्र्याक्सन नै भयो. अब एकछिन म आई विल चेक. म समथिङ चेक गरेर छु एकछिन है. वेट, यो हाम्रो लङ सर्ट हुनेछ लाइक 2, 3, 4, 5 घन्टा हुनसक्छ. सो चिल भएर गर्ने हामी सबै कुरा यसरी. अब हेर अब यसलाई पनि अब यो निस्किरहेछ होइन, यसलाई पनि काइन्ड अफ हुन त इमर्जेन्ट रह्यो हो ई भन्नुपर्ने, तर आई नै भन्छ किनकि I2 भन्छ. किनभने काइन्ड अफ इन्सिडेन्स रे जस्तै काम गर्छ नि त, किनभने त्यो पनि मिडियम चेन्ज भएर निस्केको हो नि त. सो यो कुरा यति कुरा बुझ्यो, इजी कुरा छ, यसमा केही नयाँ कुरा छैन. R2 इज द एङ्गल अफ इन्सिडेन्स अन फर्केन्ड प्रिजम एन्ड I2 इज द एङ्गल अफ इमर्जेन्स. हेर I2 लाई एङ्गल अफ इमर्जेन्स भन्छौँ हामी. त्यति बेला यता अलिकति कन्फ्युजिङ लाग्न सक्छ. सो म के गरिरहेको छु, एउटा बुक बनाइरहेको छु. बुक बनाएर पनि म बुकमा आई जस्ट कन्फ्युजिङ पोइन्ट्स सकेर आई अलवेज टेल माई स्टुडेन्ट्स
फलो दिज रुल्स भनेर अब मैले गरिरहेको छु पिआईको अब सेकेन्ड स्टेपमा के गर्नुपर्छ आफूले लागेको मिस्टेक या नयाँ कुरा या समथिङ यु डिन्ट नो बट द्याट वाज इन प्रिभियस इयर क्वेसन्स होइन सो यु सुड डेफिनेटली नोट इट डाउन अर यु सुड अन्डरलाइन इट मार्क इट डाउन एन्ड वाइल रिभाइजिङ यु सुड ओन्ली रिभाइज द्याट के ओके ओन्ली बडी हिरो भन्न खोज्यो होइन बडी डिभाइज गर्न खोज्ने होइन जति आउँछ सर्ट इन्फर्मेसन यु सुड नो द्याट ओके this time kotak tok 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 we will be doing after this one sort of optics we will be doing one sort of mechanics and magnetism electricity and that will be like whole like end of the syllabus त्यस्तो हुन्छ and third one is अब हेर डेभिएसन एङ्गल अफ डेभिएसन इज द एङ्गल अफ प्रिजम अब ए भनेको एउटा हुन्छ एङ्गल अफ प्रिजम कहाँ भन्ने थाहा पाएन भने यो एङ्गल अफ प्रिजम यो एङ्गल अफ एन्ड यता इज द एङ्गल अफ प्रिजम भन्ने थाहा पायो यति कुरा बुझ्यो होइन मैले यो अन्डरलाइन गरिसकेँ डोन्ट वरी आई एम जस्ट फलोइङ द प्रोटोकल हो यो अब हेर फ्रम द फिगरबाट के थाहा पाइरहेको छ भन्दाखेरि डेल्टा वान इज इक्वल्स टु I1 माइनस R1 अभियस कुरा हो इन्सिडेन्स अब यो त देखिहाल्छ हामीले यो डेल्टा वान भनेको यो भयो कुन भयो डेल्टा वान भन त के अरे अब यो यसको डेभिएसन भयो होइन अब यता मैले यता लेखेको छैन हुन त म त लेखिदिन्थेँ डेल्टा वान भनेको अब डेल्टा टू भनेको यहाँ यता भएको डेभिएसन हो सो नर्मलसँग हुन्छ त्यो यो अब सो टोटल डेभिएसन इक्वल्स टु डेभिएसन वान प्लस डेभिएसन टू दिस इज भेरी इम्पोर्टेन्ट मलाई यो राम्रो लाग्यो एमपी यो एमपी लाग्यो मलाई होइन यो एमपी लाग्यो अब अर्को कुरा इज के भन्छ सिम्पल छ होइन डेभिएसन वान इक्वल्स टु इन्सिडेन्ट I1 माइनस R1 होइन त्यो डेभिएसन हुन्छ अभियस कुरा हो किन भन्दाखेरि हेर यहाँबाट म बेसिकली म एकछिन लेट मी ग्र्याब माई ग्लासेस खै यार ओके सो दिस ओके सरी अब हेर दिस इज ओके आई जस्ट म कम गर्छु त्यस्तो कुरा बनाउनलाई अब हेर यो टोटल के भयो यो भर्टिकल अपोजिट एङ्गल हुन्छ I1 को यो I1 छ सो I1 हुन्छ इन्सिडेन्स अब मलाई यति मात्रै डेभिएसन भयो नि जानुपर्ने थियो यता गइदियो यता यति यो डेभिएसन भयो यो डेभिएसन वान भयो सो यो बेला भनेको यो टोटल I1 माइनस यति मात्र के हुन्छ R1 छ होइन R1 लेख्न मिल्छ यति बुझ्यो होइन यही त गरेको हो सक्यो तल यहाँ यही गरेको हो र अब हेर अब जुन यो यही गरेको र सेकेन्डको पनि त्यस्तै हुन्छ सेम यता पनि त्यस्तै हुन्छ यो टोटल I2 भयो अनि यता R1 भयो भनेपछि R2 भयो I2 माइनस R2 भनेको डेल्टा 2 आउँछ होइन अब यो दुईवटा डेभिएसनलाई एड गरेपछि यो मेन डेभिएसन टोटल डेभिएसन त यही हो नि बाहिर गएर निस्किँदै जाने पनि बाहिर पनि डेभिएसन त यो हो नि सो हामी त्यस्तो गर्छौँ इजी छ एकदमै इजी छ दिमागमा बस्यो होला कसरी याद गर्ने त्यो नि भनिदिन्छु सिम्पली एउटा ट्रायङ्गल बनाउने ठिक छ त्यसपछि यो गयो इन्सिडेन्स अब यसो डट गरिदिनु आदि अनि त्यसपछि त पठाइदिनु फेरि नर्मल बनाइदिनु नर्मलसँग एङ्गल अफ इन्सिडेन्ट बनाइदिनु यता पनि नर्मल बनाइदिनु एङ्गल अफ रिफ्र्याक्सन बनाइदिनु यसरी जान्छ अनि दुईवटालाई माथि तानिदिनु अनि डेभिएसन गरिदिनु सक्यो है अब हेर R1 प्लस R2 छ यता R1 प्लस R2 पनि हुन्छ किन R1 प्लस R2 हुन्छ यहाँ ट्रायङ्गलको एक्सटर्नल एङ्गल इज इक्वल टु सम अफ टु इन्टु अपोजिट एङ्गल गरिदिने अब यता पनि त्यही गर्ने यो डेल्टा 1 प्लस डेल्टा 2 कसरी भयो त्यही पनि यो पनि एक्सटेरियर एङ्गल लेखिदिन्छ यहाँ एक्सटेरियर एङ्गल इज इक्वल टु सम अफ टु इन्टु एक्सटेरियर एङ्गल इक्वल टु सम अफ म लेखिदिन्छु है आफ्नो नोट्समा लेफ्ट मी राइट तिमीहरू आफ्नो स्टुडेन्ट्स तिमीहरू पनि लेख म लेखिरहेको छु आफ्नो एक्सटेरियर एङ्गल इज इक्वल टु सम अफ टु अपोजिट इन्टेरियर एङ्गल त्यसैले हो ओके अब तर हेर यो यस्तो रिलेसन हामीसँग भ्यालिड छ होइन यो लेस देन 10 डिग्री अब यो हाम्रो योमा भर पर्छ योमा ए छ नि यो ए होइन के भन्छ ए छ यो ए लेस देन 10 डिग्री भयो मात्र इट वर्क्स लेस देन 10 डिग्री भयो मात्र इट वर्क्स
अब देन दे अब हेर अर्को कुरा के छ भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि सेकेन्डमा अब ए भनेको R1 + R2 यो पनि हो किन भन्दाखेरि R1 यो अब यो कसरी यो ए इक्वल्स टु R1 + R2 कसरी भयो त्यो सोचिरा होला ए भनेको R1 + R2 कसरी भयो यो भनेको ए यो कसरी मलाई सोध्नु छ ए यो कसरी भयो हाउ यो भने अलिकति कन्फ्युजन छ हाउ ए इक्वल्स टु R1 + R2 कसरी हुन्छ हैन ठीक छ र म्यु इक्वल्स टु साइन्स बाइ आई साइन आर यु इजी छ हैन किन भन्दाखेरि यो स्टेनस लले भनेको हामीले एंगल एन्ड साइन I2 I2 पनि स्टेनस यता पनि अब हेर हाम्रो अघि मात्र यति कुरा पढिरहेको थियौँ यति कुरा मात्र पढिरहेको थियौँ किनभने यति कुरा हेर यो डिफेन्सर मेथड रियल मेथड तर अब दुईटा भयो अब यसमा पनि स्टेनसलाई युज गर्न मिल्यो यता पनि स्टेनसलाई युज गर्न मिल्यो यसको मतलब साइन I1 = साइन I2 R1 = साइन I2/R2 साइन R2 भन्न मिल्छ भन्न खोजेको मैले and there is also अब मिनिमम अब यति कुरा यादै छ मलाई यति कुरा मलाई केही कन्फ्युजन छैन क्वेसन सल्भ गर्छ अझै क्लियर हुन्छ अब सेकेन्ड कुरा छ यहाँ कन्डिसन्स फर मिनिमम डेभिएसन यो पनि के मिनिमम डेभिएसन यानी लेस देन 10 डिग्री मिनिमेसन I1 = I2 I गरिदिन्छ यो इक्वल गरिदिन्छौँ कि I1 र I2 लाई I1 र I2 इन्सिडेन्स हुन्छ त्यसलाई इक्वल गरिदिनु I1 बनाइदिने R1 R2 लाई R बनाइदिने सो यो एकदम इम्पोर्टेन्ट भयो हैन एमपी गरिदिन्छ है यति कुरा छ र आई भनेको त्यसपछि के निकाल्दिन्छ हामी डेभिएसन मिनिमम डेभिएसन +a/2 इक्वल्स टु इमर्जेन्स किन भन्दाखेरि र मिनिमम डेभिएसन के छ यहाँ हेर अब यो a को भ्यालु के छ R1 + R2 नि त सो I इज कस्ट इन दिस केस parallel to the base of the prism अब हेर I incidence इक्वल्स टु मिनिमम डेभिएसन +a/2 अब यो कसरी याद गर्ने हेर मिनिमम डेभिएसन प्लस डेभिएसन यो मिनिमम डेभिएसन प्लस ए यो मतलब यो प्लस यो a/2 इक्वल्स टु इन्स यो इक्वल्स टु यो इक्वल्स टु यो इक्वल्स टु यो प्लस यो याद भयो यो इक्वल्स टु यो प्लस ए प्लस मिनिमम डेभिएसन /2 यसको एभरेज हो त्यो हैन इन दिस केस रिफ्र्याक्टेड रे थ्रु प्रिजम पासेस प्यारलल टु द बेस अफ द प्रिजम मतलब बेस अफ द प्रिजम यो भयो नि त सो रिफ्र्याक्टेड रे कसरी प्यारलल यो यसको बेस छ हैन यो बेससँग यसरी प्यारलल जान्छ भन्न खोजेको अब हेर रिफ्र्याक्टिङ रेडियस अफ प्रिजम फर मिनिमम डेभिएसन के भयो साइन I/R1 = साइन I/R यो हेर R हुनुपर्ने खासमा यो मिस्टेक भएको छ अलिकति बुकमा सो मिनिमम इक्वल्स टु साइन A डेल्टा M मिनिमम डेभिएसन प्लस a/2 यो a बाट आयो र त्यसलाई साइनमा राखिदियो बाई साइन a/2 म्यु को भ्यालु आयो सो म्यु को भ्यालु माथि अब मैले यसलाई मैले तिमीलाई एकपल्ट म लेखेर देखाउँछु के सिकेको कुरा लेखेर देखाउँछु दुईटा कुरा मिनिमम डेभिएसनको कुरा हामी पढ्यौँ र के भन्छ लेस देन 10 डिग्री खासमा ग्रेटर देन अब हेर ए ग्रेटर देन माथिको हेर म ग्रेटर देन 10 डिग्री र लेस देन डिग्रीमा के फरक छ त्यो पनि भनिदिन्छु अहिले अब हेर मैले मात्र के टु केसेस मात्र सम्झिनुपर्छ प्रिजममा टु केसेस मात्र सम्झिनुपर्छ प्रिजममा हैन प्रिजममा अब हेर ओके टु केसेस मात्र सम्झिनुपर्छ प्रिजममा हैन अब हेर टु केस मात्र सम्झिनुपर्छ प्रिजममा अब हेर ग्रेटर देन केसेस 10% अब हेर यसले मैले यसरी लेखेँ ग्रेटर देन 10% 10 डिग्री यो ए छ हैन अब यो के भयो ग्रेटर देन भयो नि हो ग्रेटर देन 10 डिग्री ग्रेटर देन भयो अब यसमा के हुन्छ भन्दाखेरि यसमा के हुन्छ I1 हुन्छ हैन
I1 माइनस R1 हुन्छ यो इक्वल्स टु यसमा के हुन्छ डेभिएसन हुन्छ यस्तो हुन्छ है अनि डेभिएसन I1 डेभिएसन 1 ओके डेभिएसन 2 इज इक्वल्स टु I2 माइनस R2 यस्तो हुन्छ यस्तो यस्तो कुरा हुन्छ नि त छुट्टै छुट्टै हुन्छ अनि के भन्छ साइन I ओके यस्तो हुन्छ हैन र म्यू इज इक्वल्स टु साइन I बाई 1 बाई साइन I2 इज इक्वल्स टु साइन I2 बाई साइन R2 अब मैले यता गरेर कुरा भन्छु अब यो किन यस्तो छ एज स्नेल्स लले त कन्स्ट्यान्ट स्नेल्स ल भएर कन्स्ट्यान्ट हुन्छ हैन स्नेल्स ल भएर कन्स्ट्यान्ट हुन्छ हैन सो अब हेर हुन्छ सो इक्वल गर्न मिल्छ बेसिक कुरा यति कुरा बुझ्यो याद भयो सधैँको लागि अब हेर अब अर्को कुरा के छ म भन्छु ए लेस देन 10 डिग्री भयो अब यसमा के हुन्छ भन्दा के बुझ्नुपर्छ भन्दाखेरि लेस देन 10 डिग्रीमा I1 इक्वल्स टु I2 गर्न मिल्छ R1 इक्वल्स टु R2 गर्न मिल्छ के सो यसले मैले I राखिदिएँ यसले म R राखिदिएँ नि त यस्तो गर्न मिल्छ के सो दुईटा फर्मुला याद राख्नुपर्छ याद गर्ने तरिका पनि भन्छु मैले भिडियोमा इन्सिडेन्स के हुन्छ डेल्टा मिनिमम यो ट्रायंगलको माथिको हुन्छ नि अनि प्लस एंगल हुन्छ बाई 2 गरिदिने हैन त्यो गर्दै भयो सक्यो इक्वल्स टु इमर्जेन्स पनि हुन्छ अनि अब म्यू छ भने sin I बाई sin R1 R इक्वल्स टु sin बाई sin R यो हैन यो किन गर्ने यो छोड यो हैन त्यसपछि म्यू इक्वल्स टु माथि के लेख्दिने सादिक बाथीको कुरा मिनिमम डेभिएसन प्लस ए बाई ए लेखन हजुर ए बाई 2 बाई साइन ए बाई 2 यति लेख्ने हो यो दुईटा सम्झिनु सक्यो हैन अब अर्को कुरा मैले के गर्छु भन्दा अब मिनिमम डेभिएसन भयो अब यो ग्राफ कति बुझ्न कोसिस गर्ने एंगल अफ डेभिएसन छ र एंगल अफ इन्सिडेन्स छ अब यस्तो छ हैन अब हेर यो यसरी गयो भन्नाले एंगल मिनिमम डेभिएसन एंगल अफ डेभिएसन यस्तो हुन्छ I1 इक्वल्स टु R सो डेभिएसन मिनिमम डेभिएसन इक्वल्स टु ए मी माइनस 1 पनि हुन्छ ए मी माइनस 1 पनि हुन्छ किन I1 इक्वल्स टु I2 R2 भयो अनि के हुन्छ हैन त्यही गर्न मिल्यो नि त कसो अब यही देयरफोर मिनिमम डेभिएसन देयरफोर के हुन्छ मिनिमम डेभिएसन इक्वल्स टु अब यही मैले हैन ए मी माइनस 1 ए हुन्छ म्यू माइनस 1 हुन्छ साइन काटिन्छ होला त्यसपछि भन्छ सो यति कुरा बुझ्ने हो यति भयो भन्दा बाहेक हामी केही बुझ्दैनौँ अलिअलि पढिदिन्छ हेर इट इज अब हेर सरी गर्न मिल्दैन है अब त अब मैले अब हेर इट इज द मिनिमम डेभिएसन प्रोड्युस्ड बाइ स्मल एंगल प्रिजम दैट्स द एंगल डिफरेंट अब एंगल अफ मिनिमम डेभिएसन इज इन डिफरेंट एंगल अफ इन्सिडेन्स छ फर्मुलामा छैन सो छैन हुँदैन मिनिमम डेभिएसन पर्दैन डिफरेन्ट हुँदैन अनि त्यसपछि एंगल अफ डेभिएसन इट डिपेन्ड्स अन एंगल अफ इन्सिडेन्स विथ के भन्छ बट एंगल अफ मिनिमम वे दिस इज भेरी इम्पोर्टेन्ट कुरा है यो एकदम VVI मिनिमम डेभिएसन डिपेन्ड गर्दैन VVI यो के भयो मिनिमम डेभिएसन भयो नि त हजुर अनि यो डेभिएसन भयो डेभिएसन डिपेन्ड गर्छ मिनिमम डेभिएसन गर्दैन है मिनिमम डेभिएसन गर्दैन भनेर भयो एन्ड विथ इन्क्रिज इन एंगल अफ इन्सिडेन्स द डेभिएसन फर्स्ट डिक्रिजेस बिकम्स मिनिमम एट अ पर्टिकुलर अफ देन इन्क्रिजेस एज द फलोइङ फिगर यो एकदम इम्पोर्टेन्ट भयो MP हैन अब हेर
एङ्गल अफ मिनिमम डेभिएसन यो दुइटा एमपी भयो होइन यो दुइटालाई के भन्छ यो दुइटा भेरी भेरी इम्पोर्टेन्ट यो दुइटा एमपी एमपी ओके एङ्गल अफ मिनिमम डेभिएसन इज रिगार्ड्स अफ प्लेयर्स अफ पर्टिकुलर प्रिजम द एङ्गल अफ मिनिमम डेभिएसन डिपेन्ड्स अन रिफ्र्याक्टिङ एङ्गल अफ मिनिमम अब त फर्मुलै छ त हाम्रो यहाँ यो ए अनि एङ्गल अफ प्रिजममा म्यूमा गर्न रिफ्र्याक्टिङ एङ्गल म्यूमा गर्छ नेचर अफ प्रिजममा परिहाल्छ म्यू भनेको त रिफ्र्याक्टिङ सर्ट प्रिजम medium of it and colorful pencil angle of minimum deviation is equal to size of prism size angle of हो भयो हैन ल अब यति कुरा भयो dispersion of light the phenomenon of splitting of array of white light into constant color due to unequal deviation किन हुन्छ unequal deviation of different colors when passing through a prism into dispersion unequal deviation को कारण हुन्छ तपाईले लेख्नु unequal deviation को कारण हुन्छ थाहा पायो हैन अब dispersion chromatic light occurs because of unequal deviation अब हेर it depends on which is different from wavelength according to causative relation हामीले पढेकै हो angular dispersion भनेको थीटा भयो हैन is the difference in angle of deviation for most deviated color and first least deviated angle of dispersion भन्छ हैन angular dispersion भनेको के भयो मैले भने कमेन्टमा लेख angular dispersion भनेको के भयो angular dispersion भनेको के भयो भन्दाखेरि यो एङ्गुलर डिस्प्लेसमेन्ट हामीले एङ्गुलर के पढेछौँ हामीले र रोटेशनल मोसनमा के पढ्छौँ एङ्गुलर डिस्प्लेसमेन्ट पढ्छौँ त्यस्तो कुरा पढ्छौँ तर डिस्पर्सन भनेको अप्टिक्सको कुरा हो र यो के हुन्छ भन्दाखेरि डिफ्रेन्स एङ्गल डिस्पर्सन अब एङ्गुलर छ भने डिफ्रेन्स इन एङ्गल भइहाल्यो अब हेर प्रिजममा छ भने यता कुरा बुझ्नुपर्छ प्रिजममा छ भने यहाँ पनि पक्कै एङ्गलहरू बन्छ नर्मलहरूसँग एङ्गल बन्छ थीटा बन्छ यता थीटा बन्छ के बन्छ हैन यस अब यही एङ्गल यसरी भन्छ एङ्गल अफ अब यो यस्तो एङ्गल हाम्रो अब बिआइबी जिवाइओआर दुईवटा कलर हुन्छ नि त सो अब यो एउटा मोस्ट डेभिएटेड कुनमा हुन्छ जसको वेभलेन्थ बढी हुन्छ राइट अब मतलब रेडमा बढी हुन्छ र बी भनेको लिस्ट डेभिएटेड भयो हैन उल्टो भयो मैले भन्न खोजेको किनभने म्यू हेर्ने हामीले त्यो मैले रिलेसन भइहाल्छ भेलोसिटी र लेम्डाको रिलेसन म्यूको रिलेसन त्यसको रिलेसन हामी अलरेडी क्लियर गरिसकेको छौँ सो मोस्ट डेभिएटेड भाइलेट रहेछ किन भन्दाखेरि उसको लिस्ट फ्रिक्वेन्सी छ आई मिन लिस्ट वेभलेन्थ छ आई थिङ्क एन्ड फर मोस्ट डेभिएटेड कलर डेभिएटेड भनेको त्यसो भए याद राख्नुपर्छ कुन डेभिएटेड कलर उल्टो रहेछ यता म यता लेखिहाल्छु लिस्ट डेभिएटेड कलर रेड भनेको बिआइबी लिस्ट डेभिएटेड भनेको लिस्ट फ्रिक्वेन्सी least deviated means more frequency more wavelength रहेछ किनभने म्यू हैन अब हेर डिस्पर्सनको रिलेटेड छ थीटा इज इक्वल्स टु r माइनस b माइनस r भयो र b माइनस r को म्यू म्यू 1 माइनस 1 लेख्न मिल्यो किन भन्दाखेरि मिनिमम डेभिएसनको फर्मुला त्यही हो नि त a म्यू माइनस 1 भनेर त a काट्यो र b माइनस 1 लेख्न मिल्यो नि त त्यसैले अनि फर्मस ओके एकछिन म ब्रेक लिन्छु